नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी एडजेक्टिभ्स इन्डिङ विथ आइएनजी र इडीको बारेमा कुरा गर्दैछौँ। हामीले एडजेक्टिभ्स इन्डिङ इन आइएनजी र इडीमा एउटा रमाइलो कुराहरू पनि गरेका छौँ। यसले कुनमा युज हुन्छ, कसरी युज हुन्छ भनेर एकदमै इन्ट्रेस्टिङ पाराले कम्पेरिजन गरेर गरेका छौँ है। सो तपाईले त्यो भिडियो हेरेर यो एक्सर्साइज गर्नुभयो भने एकदमै सजिलो हुन्छ। र हामीले कम्पेरिजन गर्दा गर्दा हैन लास्टमा एउटा कन्क्लुजन के निकालेको थियौँ, म कन्क्लुजन मात्रै लेख्छु है, अरू केही हैन। द आइएनजीले के भन्छ त भनेर भन्दाखेरि इट टेल्स यु अबाउट समथिङ। के त टेल्स यु अबाउट समथिङ। मैले एसएमटीएच मात्र लेखेँ। यस्तै गरी इडीले के भन्छ भन्दाखेरि टेल्स यु हाउ समबडी फिल्स अबाउट द्याट समथिङ। ठिक छ, हाउ समबडी फिल्स अबाउट द्याट समथिङ। ठिक छ, यो नि आइएनजी र इडी चाहिँ कतै कतै क्लोजली चाहिँ एक आपसमा सम्बन्धित छ हैन। कुन बेला आइएनजी आउने, कुन बेला नराख्ने भन्ने कुरो चाहिँ तपाईले त्यो भिडियो हेरेपछि चाहिँ एकदमै क्लियर हुन्छ भन्ने हामीलाई विश्वास छ। भएन भने पनि हामी छौँ, तपाईले भन्न सक्नुहुन्छ, हामी तपाईलाई फेरि तपाईलाई बुझाउने प्रयास गर्छौँ। त्यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा कम्प्लिट द सेन्टेन्सेस फर इच सिचुएसन, युज द वर्ड इन ब्र्याकेट्स भनेर भनेको छ। ब्र्याकेटमा वर्ड छ, त्यसमा आइएनजी थप्नु पर्यो और इडी थप्नु पर्यो। वानमा हेरौँ। द मुभी वाजन्ट एज गुड एज वी ह्याड एक्सपेक्टेड। हामीले एक्सपेक्ट गरे जस्तो राम्रो थिएन। कति नै राम्रो हुन्छ भनेर सिनेमा घरमा हेर्न गएको, राम्रो थिएन। सो एमा भन्नुभयो द मुभी वाज डिसपोइन्टिङ। ठिक छ, यहाँनिर मुभीको बारेमा कुरा गरेँ मैले। यतापट्टि आइएनजीको के चाहिँ भनेको थिएँ, टेल्स यु अबाउट समथिङ हो। के चाहिँ डिसपोइन्टिङ त, मुभी। ठिक छ, आइएनजी आयो। बी वी वे डिसपोइन्टेड विथ द मुभी भनेको हामीले फिल गरेको कुरा। हामीले के फिल गर्यो त, हामीले डिसपोइन्टेड फिल गर्यो। हाउ समबडी फिल्स, हाउ वी फिल भन्दा वी फेल्ट डिसपोइन्टेड विथ द मुभी। ठिक छ, यति भन्दै म सुरु गरेँ। अरू डोना टिचेस young children, it's a very hard job but she enjoyed it. अब बच्चाहरूलाई पढाउनु त सजिलो काम होइन। सो इट्स अ हार्ड जब, तर डोनाले इन्जोय गर्छिन्। त्यसको मतलब तल हेर्नुहोस्, सी इन्जोइज हर जब, तर यहाँ एक्जस्टको छ। सी इन्जोइज हर जब बट इट इज अफन एक्जस्टिङ। ठिक छ, टेल्स यु अबाउट समथिङ, टेल्स यु अबाउट द जब। अब कस्तो छ त जब भन्दा एक्जस्टिङ छ। बी एट द एन्ड अफ अ डेज वर्क सी इज अफन के त, अब चाहिँ एक्जस्टेड। अब उसले फिल गरेको कुरा। एट द एन्ड अफ अ डेज वर्क सी इज अफन एक्जस्टेड। 3 इट्स बिन रेनिङ अल डे आई हेट दिस वेदर भनेपछि अब डिप्रेसको कुरा छ। ओके, दिस वेदर इज, कस्तो छ त वेदर भन्दाखेरि डिप्रेसिङ। द वेदर इज डिप्रेसिङ। बी द वेदर मेक्स मी डिप्रेस्ड, मेरो फिलिङ। द वेदर मेक्स मी डिप्रेस्ड। ठिक छ, यस्तै गरी सी इट्स सिल्ली टु गेट डट बिकज अफ द वेदर भनेपछि इट्स सिल्ली टु गेट डिप्रेस्ड, फिलिङ डिप्रेस्ड बिकज अफ द वेदर। वेदरको कारणले मान्छे डिप्रेस्ड हुन्छ त, लाइक इट्स अ सेइङ हैन। ओके, 4 क्लेयर इज गोइङ टु मेक्सिको नेक्स्ट मन्थ। क्लेयर अर्को महिना मेक्सिको जाँदैछिन्। सी हेज नेभर बिन देयर बिफोर। अब चाहिँ ऊ चाहिँ अब एक्साइटिङ अथवा एक्साइटेड हैन, एक्साइटको कुरा हुँदैछ। सो ए इट विल बी एन एक्साइटिङ एक्सपिरियन्स फर हर। इट विल बी एन एक्साइटिङ एक्सपिरियन्स फर हर। बी गोइङ टु न्यू प्लेसेस इज अलवेज एक्साइटिङ। नयाँ प्लेसको बारेमा कुरा गरेको छ, टेल्स यु अबाउट समथिङ। सी इज रियली डट अबाउट गोइङ टु मेक्सिको। अब चाहिँ फिल, सी इज रियली एक्साइटेड about going to Mexico. Okay. Being said that, अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा के भनेको छ त भन्दाखेरि चुज द करेक्ट वर्ड भनेर भनेको छ। दुईटा वर्ड दिएको छ, त्यसमा एउटा चुज गर्नु पर्यो। 1
I was disappointed with the movie. I had expected it to be better. अब यहाँ फिलिङको कुरा गरेको छ. मैले के फिल गरेँ त भन्दाखेरि डिसपोइन्टेड फिल गरेँ. केसँग? विथ द मुभी. 2. I'm not particularly interested in football. I'm not particularly interested in football. See, the new project sounds के त exciting. I'm looking forward to working on it. अब एक्साइटिङ भनेको के एक्साइटिङ त? टेल्स यु अबाउट समथिङ भनेको छ मैले. जब आइएनजी एक्जेक्टिभ आउँछ इट टेल्स यु अबाउट समथिङ. हो एक्साइटिङ के छ त? न्यू प्रोजेक्ट. इट टेल्स अबाउट द न्यू प्रोजेक्ट. 4. It can be when you have to ask people for money. It can be embarrassing. It can be embarrassing when you have to ask people for money. 5. Do you easily get embarrassed? 6. I had never expected to get the job. I was amazed when I was offered it. 7. She has learned very fast. She has made amazing progress. के त amazing progress. 8. I didn't find the situation funny. I was not मेरो फिलिङको. I was not amused. 9. I am in joining the club. मैले ठ्याक्कै मेरो दिमाग नै अन्ततिर पुगेको थियो है त. ओके, माई ब्याड. I am in joining the club. How much does it cost? I'm interested. अब के हुन्छ त? I'm interested मैले ठ्याक्कै भनिहालेँ. I'm interested in joining the club. How much does it cost? 10 भनेको माथि I feel interested भनेको नि त मैले मेरो फिलको कुरा गरेँ. फिलको कुरा गर्ने बित्तिकै इडीवाला एक्जेक्टिभ लाउनु पर्यो. 10. It was a really experience. It was a really terrifying experience. Everybody was very shocked. 11. Why do you always look so bored? Is your life really boring? 12. He is one of the most boring people I've ever met. He never stops talking and he never says any interesting. Okay, next one. अब हाम्रो फाइनल छ यहाँ. के भनेको छ त हेरौँ त. Complete each sentence using a word from the box. बक्समा वर्ड छ त्यसबाट झिकेर हामीले यहाँ पढ्नु पर्यो. 1. You work very hard. It's not surprising that you are always tired. Surprising लाई काटेको छ. Okay. 2. Some people get very easily. They always need something new. भनेपछि बोरको कुरा गरेको छ. यता बोर है त. Some people get bored easily. Some people get bored very easily. They always need something new. 3. The teacher's explanation was ... Nobody understood it. भनेको एकदमै कन्फ्युजिङ थियो. ठिक छ, कन्फ्युजिङ. The teacher's explanation was confusing. Nobody understood it. 4. The kitchen hadn't been cleaned for ages. It was really disgusting. 5. I don't go to art galleries very often. मलाई इन्ट्रेस्ट लाग्दैन. I'm not interested in art. 6. There's no need to get just because I'm a few minutes late. There is no need to get annoyed. There's no need to get annoyed just because I'm a few minutes late. 7. The lecture was एकदमै बोरिङ. I fell asleep. ल सुत्ने गरी बोरिङ रहेछ है. अब बोरिङ फेरि अर्को बोरिङ छ त छैन. 7 मा
मैले माथि बोर्ड के राखेँ भन्दाखेरि माथि त बोर्ड हो, यहाँ बोरिङ एउटा बाँकी भयो है. ओके. द लेक्चर वाज बोरिङ. I fell asleep. 8. I have been working very hard all day and now I am अब थकै लागेको छ. And now I am के हुन्छ त exhausted. I am exhausted. 9. I'm starting a new job next week. म एकदम excited छु. I'm very excited. मैले feeling को कुरा गरेँ. I'm very excited. 10. Steve is good at telling funny stories. He can be very amusing. He can be very amusing. 11. Helen is a very person. She knows a lot. She has traveled a lot. And she has done lots of good things. Lots of different things. Helen is very interesting person. Helen is very interesting person. Interesting person. She knows a lot, she has traveled a lot, and she has done lots of different things. हो यसरी हामीले adjectives ending in ing र ed को एक्सरसाइज गर्यौं. ठीक छ. ing भनेको tells you about something, ed भनेको how somebody feels about that भनेर भनेको. यति बुझ्नु भयो भने हुन्छ. र हामीले थोरै कुराहरू गरेका छौं यसको ग्रामरको लेसनमा. तपाईले त्यो भिडियो हेर्नुभयो भने तपाईलाई अझै पनि क्लियर हुन्छ भन्ने आशा छ. र अझै पनि बुझ्नु भएन भने हामी छौं फेरि तपाईलाई बुझाउने प्रयास गर्छौं. त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय, किप लर्निङ. जय चन्द्र सूर्य. पीस.